मनसुन बाहिरिएकाले यसपालिको दशैं हिले नहुने भएको छ। कान्तिपुर समाचारमा आज 4 जनाको ज्यानै जाने गरी भएको मोतीपुर घटनाको ताजा तस्बिर र सरकारको भूमिका हामी देखाउनेछौँ। नयाँ मन्त्री पाएका कुनै मन्त्रालय सुनसान त कुनैमा भने बधाईको चटारो, अनि दशैंको मुखमा कास्कीमा भएको दुर्घटनाको दुःखद खबर पनि हामीसँग छ। तालिबान र अमेरिका बीचको वार्ताको परिणामसँगै क्रिकेटर सन्दीप लामिछाने आईसीसी प्लेयर अफ द मन्थ लगायतका समाचार पनि आजको प्राथमिकतामा। नमस्कार, अब मुख्य समाचार। मोतीपुर औद्योगिक क्षेत्र अतिक्रमणमा उत्रने मध्ये अधिकांश गैर सुकुम्बासी, थप तनाव हुन नदिन कर्फ्यू कायमै, गृहमन्त्री भन्छन् अतिक्रमण हुन दिन्नौ। जमिन उपलब्ध गराउन सकिन्न भन्ने नै सरकारको निष्कर्ष रहेको छ। नयाँ मन्त्रीहरूलाई पद बहाली लगत्तै दशैं लाग्यो। बिदा नहुँदै अधिकांश मन्त्रालय खाली भएकै पनि बधाई र शुभकामनामा सीमित। काठमाडौँबाट घुम्न गएका 7 जना र एक चालकको कास्कीको घान्द्रुकमा जीप दुर्घटना हुँदा मृत्यु, एकजनाको सकुशल उद्धार। तालिबानसँगको पछिल्लो वार्ता फलदायी रहेको अमेरिकाको प्रतिक्रिया, मानवीय सहायता पाउने तालिबानको अपेक्षा। र नेपाली क्रिकेटर सन्दीप लामिछाने पनि आईसीसी प्लेयर अफ द मन्थ, एसोसिएट राष्ट्रबाट अवार्ड जित्ने पहिलो खेलाडी। 4 जनाको ज्यान गएको र 70 भन्दा बढी घाइते भएको घटनापछि रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा सुरक्षा सतर्कता निकै बढाइएको छ। कर्फ्यू पनि जारी छ। आइतबारको गोलीकाण्डपछि स्थानीय पनि त्रसित छन्। यो बुटबलमा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्रको त्यही जग्गा हो जहाँ पछिल्लो 2 महिनादेखि अतिक्रमण भइरहेको थियो। अतिक्रमण गर्ने समूहले बाँस खरका झुप्रा बनाएर बसेका थिए भने सुरक्षाकर्मीहरूको उपस्थिति थिएन। त्यही क्षेत्रमा आइतबार सुरक्षाकर्मीहरू र अतिक्रमण गर्ने समूहबीच झडप भयो। सोमबार हामी यहाँ आइपुग्दा अतिक्रमण गर्ने व्यक्तिहरू देखिएनन्, तर ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन भएका थिए। यसो जलाएर गयो, उहाँहरूलाई त नबस्दिनु होला है प्लिज भन्यो, गयो। त्यसपछि हुँदै हुन्न, पछि चाहिँ तपाईँ अहिले 25-26 दिन भइसक्यो निषेधित आज्ञा घोषणा गरेछ। झन्भन्दा झन् मान्छेहरू भिड। पाहाड त केही छैन, डाँडा त पखेरो छ, केही हुन्न। यहाँ त जग्गा दाम पर्ने, त्यही कारणले बोलाए जस्तो पनि लाग्छ मलाई। औद्योगिक क्षेत्रको करिब 200 बिघा जग्गा कब्जा गर्ने भिडमा स्थानीय वा सुकुम्बासी भेटिँदैनथे। 2077 फागुनमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेल र उद्योग मन्त्री लेखराज भट्टले गर्ने शिलान्यास कार्यक्रम रोक्न असन्तुष्ट नेपाली काङ्ग्रेस, माओवादी लगायतका स्थानीय नेताहरूले प्रयोग गरेका कार्यकर्ताहरूले जग्गा कब्जा गर्ने समूहको अगुवाई गरेका थिए। जङ्गलभित्र उजिरसेन, नयाँ, सुन्दर लगायतका बस्ती विकास समिति बनाउने र तिनले न्यूनतम 200 रुपियाँ लिएर जग्गा ओगट्न दिने गरेका थिए। एकले अर्कोलाई बोलाउने र वर्चस्व देखाउने प्रतिस्पर्धाले पछिल्लो समय देशका विभिन्न जिल्लाबाट समूह बनाएर जग्गा कब्जा गर्न आए। दिनभर झुप्रा बनाएर कुरे र राति आफन्त होटल वा डेरा खोजेर बसे। उनीहरूलाई दिनहु भेला गर्ने र सुरक्षाकर्मीलाई प्रतिकार गर्ने बारे सिकाइयो। यसको परिणाम आइतबार जीवधनकै क्षति हुने गरी दोहोरो झडप भयो। सुरक्षाकर्मीमाथि जुन ढुङ्गा, मुढा, त्यसै लाठीहरूबाट र पछि त पेट्रोल बम पनि प्रयोग भएको अवस्थाले प्रहरीले बाध्य भएर आत्मरक्षाको लागि गोली चलाउनु परेको अवस्था हो। घटनास्थलमा ठुलो सङ्ख्यामा चप्पल, जुत्ता, ढुङ्गा, फुटेका सिसा र रगतका दागहरू छन्। अघिल्लो दिनसम्म जग्गा कुरेका व्यक्ति नभए पनि त्यसबेला बनेका टहराका अवशेष अझै बाँकी छन्। औद्योगिक क्षेत्र शान्त र सामान्य बनाउन भन्दै रूपन्देही प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। यही कारण आइतबार तितरबितर भएका जग्गा अतिक्रमण गर्ने व्यक्ति पुनः प्रतिकारमा आएनन्। यो अल्पकालीन उपाय मात्रै हो। सधैँका लागि औद्योगिक क्षेत्रको अतिक्रमण हटाउन यस क्षेत्रका दलीय नेताहरूले नै जग्गा अतिक्रमण गर्न नदिने र अतिक्रमण हटाउने संयुक्त प्रतिबद्धता जनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र भुवन पाण्डेका साथ अमृता अनमोल, बुटबल, मोतीपुर औद्योगिक क्षेत्र।
यता सरकारले मोतीपुर स्थित औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुन नदिने निर्णय गरेको छ। गृह मन्त्रालयमा आज बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले औद्योगिक क्षेत्रको जग्गा अतिक्रमणबाट जोगाउन आवश्यक सुरक्षा व्यवस्था मिलाउने निर्णय गरेको हो। संसद बैठकमा भाग लिएर बाहिरिने क्रममा रूपन्देहीका सांसद समेत रहेका गृहमन्त्री बालकृष्ण खाँडले औद्योगिक क्षेत्रको जग्गाको सुरक्षा गर्ने निर्णय भएको जानकारी दिए। अब त्यो जमिनको सुरक्षा गर्नुपर्दछ र त्यहाँ चाहिँ नि अब बसोबासका लागि जुन हिसाबले अतिक्रमण भएको छ त्यसमा चाहिँ नि अब संवाद गरेर वार्ता गरेर सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ नि अब त्यो जमिन उपलब्ध गराउन सकिन्न भन्ने नै सरकारको निष्कर्ष रहेको छ। गृहमन्त्री खाँडले औद्योगिक क्षेत्रभित्र केही स्थायी बासिन्दाको जग्गा परेको भन्दै उनीहरूको व्यवस्थापनबारे भने छलफलबाट टुङ्गो लगाइने बताए। केही जनताका स्थायी लालपूर्जा भएका घर जग्गाहरू पनि परेका छन् र केही चाहिँ नि बसोबास गरेको भोग चलन गरिरहेको तर लालपूर्जा प्राप्त नभएका नागरिकहरू जो बसोबास उनको जग्गा पनि परेका छ। अब त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको लागि औद्योगिक क्षेत्रको क्षेत्रफल चाहिँ नि केही घटाउने हो या त्यहाँ बसेका चाहिँ नि नागरिकहरूको बसोबासको उचित वैकल्पिक व्यवस्था गर्ने हो, त्यसमा चाहिँ नि सरसल्लाह र समझदारीबाटै हुन्छ। मोतीपुर क्षेत्रका सांसद समेत रहेका प्रमुख प्रतिपक्षी एमाले नेता विष्णु पौडेलले भने संसदबाट बाहिरिने क्रममा उक्त विषयमा बोल्न चाहेनन्। तर एमाले राष्ट्रिय सभा बैठकमा मोतीपुर औद्योगिक क्षेत्रमा सरकारले सुकुम्बासीमाथि गोली चलाएको भन्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ। दशैं आएको बेलामा चाहिँ त्यहाँ गोली प्रहार भयो, 4 जना निहत नागरिकको सुकुम्बासीको हत्या गर्ने काम भयो। आज दशैं आछ अरूका लागि, तर सुकुम्बासीका लागि दशा आयो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले मोतीपुर घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न भनेको छ। आयोगले वास्तविक घरबार विहीनको पहिचान गरी यथोचित स्थानमा बसोबासको व्यवस्था मिलाउन पनि सरकारलाई सिफारिस गरेको छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सार्वजनिक जग्गा अतिक्रमण रोक्न के गर्नु पर्ला? जनताको आवाज। सरकारी जग्गाहरूलाई चाहिँ हडप्नु हुन्न भनेर चाहिँ सो विवेकले लागि पर्यो भने पनि हुँदैन जस्तो लाग्छ। सरकारले आफ्नो मातहतमा लिनु पर्यो सरकारी जग्गाहरू। जसले सरकारी जग्गा मिच्छ उनीहरूलाई कडाभन्दा कडा कारबाही गरेपछि अनि रोकिन्छ। नेताले बुझ्नु पर्यो अनि बल्ल रोकिन्छ कि होइन भने रोकिन्न। भूमिहीन आयोगले सूचीकृत गरेका सुकुम्बासीहरूलाई चाहिँ लालपूर्जा वितरण गर्ने, सार्वजनिक जग्गाहरूलाई चाहिँ सरकारीकरण गर्नु पर्यो। अव्यवस्थित बसोबासहरूलाई संरक्षण गर्दाखेरि जुन यो विद्युत पानीहरू दिने काम गरियो त्यही देखेर नै अहिलेका जनताहरूले यस्ता सार्वजनिक स्थलहरू अतिक्रमण गरिरहेका छन्। राज्यले यसको व्यवस्थापन गर्नुपर्छ। जसको जग्गा छैनन् त्यस्ता व्यक्तिलाई सरकारी तवरबाट उसलाई जग्गा व्यवस्थापन मिलाउनु पर्दछ। जसको आडमा चाहिँ भएका छन् त्यस्ता जग्गाहरू तिनलाई चाहिँ कारबाहीको दायरामा ल्यायो भने यस्तो अतिक्रमण रोक्न सकिन्छ। सरकारी संस्था जस्ता हस्पिटल बनाउनु पर्छ। जग्गा जहाँ हस्तक्षेप हुन्छ त्यही सरकारले तुरुन्तै कारबाही गर्नै पर्छ। कुनै सङ्घ संस्थाहरू कुनै कल कारखानाहरू खोल्दै राम्रो हुन्थ्यो। सरकारले नीति मात्र ल्याएर भएन, त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो। स्थानीय सरकारले नै हेर्नुपर्ने हुन्छ। नागरिकहरू पनि सशक्त हुनु पर्यो, किनभने आफ्नो टोल ठाउँमा यो सार्वजनिक जग्गा हो कि व्यक्तिको हो भन्ने कुराहरू उहाँहरूलाई थाहा हुनुपर्छ। कास्कीको घान्द्रुकमा जीव दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिकाको नयाँ पुलबाट घान्द्रुक जाँदै गरेको G1J6900 नम्बरको जीप अन्नपूर्ण 10 कालाभिरमा दिउँसो 2 बजेतिर दुर्घटनामा परेको थियो। दुर्घटनामा ज्यान गुमाउनेमा चालक अन्नपूर्ण गाउँपालिकाको नयाँ पुलका खुसीमान छेत्री र बाँकी दसैँ मनाउन काठमाडौँबाट आएका पर्यटक छन्। ज्यान गुमाउने अन्यमा काठमाडौँ गङ्गबुका सुजा लेजा सुमन चौधरी जिल्लफ घिसिङ अच्युतम काफले आशिष आली मगर र गोर्खा घर भई गङ्गबु बस्ने विनय छेत्री रहेका छन्। चालकसहित 9 जना सवार जीपमा रहेकी देवीजा घिसिङको भने सकुशल उद्धार भएको छ। उनको अवस्था सामान्य छ। भिरमा अड्किएको अवस्थामा देवीजाको स्थानीयले उद्धार गरेका थिए।
जीपको पछाडिको ढोका खुल्दा उनी भिरको रुखमा अड्किएकी थिइन्। जीप सडकबाट करिब 150 मिटर तल खसेको छ। समाचारमा पुनः स्वागत छ। झण्डै 3 महिनापछि मुस्किलले शुक्रबार पूर्णता पाएको गठबन्धन सरकारलाई सफल बनाउने जिम्मेवारी नवनियुक्त मन्त्रीहरूको काँधमा थपिएको छ। तर अधिकांश मन्त्रीलाई शपथ लगत्तै दशैं लागेको छ। सहकर्मी दीपा दाहाल सोमबार सिंहदरबार पुग्दा अधिकांश मन्त्रीहरू अनुपस्थित थिए। केही बधाई र शुभकामनाको भिडमै रमाएका थिए भने सीमित मन्त्रीले मात्रै आफ्नो काम कारबाहीबारे जानकारी लिइरहेको देखियो। हामी यति बेला मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा आइपुगेका छौं। शेरबहादुर देउवा नेतृत्वको सरकारले करिब 3 महिनापछि पूर्णता पायो। नवनियुक्त मन्त्रीहरूको मन्त्रालयमा उपस्थिति कस्तो छ, मन्त्रालयका गतिविधि कस्ता छन्, यसबारे आज हामी बुझ्न गइरहेका छौं। कामको कतिको चाङ लागेको रहेछ? संघीयताको कार्यान्वयनका लागि मातहतमा हस्तान्तरण गर्नुपर्ने, प्रदेशमा र स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने कुरा चाहिँ राम्रोसँग हस्तान्तरण भएको छैन। मन्त्रालयमा आइसकेपछि यहाँको चुनौती के पाउनुभयो? वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज भित्रका जुन अब आरक्षहरू छन्, राष्ट्रिय निकुञ्जहरू छन्, त्यो भित्रका समस्याहरू मैले थुप्रै पाएँ। यहाँ कतै मन्त्रालयका कर्मचारीले मन्त्रीहरूलाई ब्रिफिङ गरिरहेका छन् भने कतै मन्त्रीको अनुपस्थितिमा दृश्य सुनसान देखिन्छ। यो कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको कार्यकक्ष हो। उहाँ यहाँ शुक्रबार आउनु भएको थियो। मन्त्रीमा नियुक्त भइसकेपछि त्यसपछि शनिबार पर्यो। आइतबार र सोमबार उहाँ यहाँ अनुपस्थित हुनुहुन्छ। हामीले पाएको सूचना अनुसार उहाँ पार्टीको काममा जनकपुरमा हुनुहुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइपुगेका छौँ। मन्त्री रेणु कुमारी यादव यहाँ हुनुहुन्न। उहाँ संसदको बैठकमा गएको सूचना पाएका छौँ। तर त्यसपछि पनि उहाँ यहाँ आउनुहुने छैन, किनभने उहाँ त्यतैबाट आफ्नो निवास जाने जानकारी हामीले पाएका छौँ। मन्त्रीमा नियुक्त भएको 2 दिनमै चौतर्फी दबावपछि गजेन्द्र हमालले राजीनामा दिनु परेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय झनै सुनसान भएको छ। अब यो मन्त्रालयले नयाँ मन्त्री कहिले पाउने हो त्यसको पनि टुङ्गो छैन। कोही मन्त्रीहरू भने शुभकामना दिनेहरूको भिडबाट अझै पनि बाहिर निस्कन सकेका छैनन्। रक्षा मन्त्री मिनेन्द्र रिजाल पनि आफ्नो मन्त्रालयमा भेटिएनन्। लामो समयसम्म मन्त्री परिषद विस्तार नहुँदा कैयौं काम रोकिएका छन्, कैयौं काम प्रभावित भएका छन्। अब यी कामलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने महत्त्वपूर्ण दायित्वमा नवनियुक्त मन्त्रीहरू छन्। त्यसैले उनीहरूलाई अलमल गर्ने, ढिलासुस्ती गर्ने र मन्त्रालयमा अनुपस्थित हुने छुट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपा दाहाल, काठमाडौँ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले मन्त्री परिषदमा भाग मागेको विषयमा छानबिन गर्नुपर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडसँग कुरा गर्दै श्रेष्ठले अदालतका लागि सुन्न र देख्नै नपर्ने विषयमा प्रधान न्यायाधीशकै नाम जोडिएपछि त्यसको छानबिन गर्नुपर्ने बताए। छानबिन अवधिभर प्रधान न्यायाधीश बिदामा बस्नु उपयुक्त हुने श्रेष्ठको सुझाव छ। कुराको हो वा होइन भन्ने कुराको लागि त हामी निराकरण गर्ने पद्धतिहरू हुन नसक्ने होइन नि। र इन्भेस्टिगेसन कमिसन गठन गरे हुन्छ नि। यो संस्थाभित्र आफूबाट गरे पनि हुन्छ, बाहिरबाट गरे पनि हुन्छ। यो त जाँचबुझ गर्ने विषय हो। यो जाँचबुझ गर्ने विषय हो र यो घेराभित्र को पर्छ, त्यो घेराभित्र आउनुपर्ने मान्छेहरू आउनुपर्छ। यस्तो यो चाहिँ यो त स्याक्रोस्याङ भनौँ न, छुन नहुने ठाउँमा बिथोल्न गयो र लेनदेन गर्न गयो, भनौँ न किनबेच नहुने ठाउँमा किनबेच गर्न गयो भने त आपत पर्यो नि। पहिला त छानबिनको पहल चाहिँ को लागि उहाँले बाटो प्रशस्त गरिदिनु पर्यो र छानबिनकर्तालाई उहाँको उपस्थिति बाधा हुन्छ भन्ने लाग्छ भने उहाँले चाहिँ कसरी हुन्छ, बिदा बसेर सहयोग हुन्छ, बिदा बसेर हुन्छ, होइन उहाँले तपाईँ बसेर के फरक पर्दैन, हामी चाहिँ इन्डिपेन्डेन्टली इन्क्वायरी गर्न सक्छौँ भन्ने लाग्छ भने त्यो पनि गर्न सकिन्छ। यो अरूले किन विधायिकाले कार्यपालिकाले गर्नुभन्दा अगाडि त न्यायपालिकाभित्रैबाट आफैले छानबिनको बाटो प्रशस्त गरेको बढी चाहिँ सुगम र स्वीकार्य होला नि। यो पहिलो चरणमा त यही ठिक होला नि।
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको नेतृत्व संविधान बाहिर जान खोज्दा संविधान नै दुर्घटनाको बाटोतिर गइरहेको उनको बुझाइ छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठसँगको पूरा कुराकानी आज राति 9 बजे कार्यक्रम फायरसाइडमा प्रसारण गर्नेछौँ, हेर्ने प्रयास गर्नुहोला। चाडपर्वका कारण सहर बजार र गाउँघरमा भिडभाड छ, तर हामी कहाँ कोभिड संक्रमण निमित्यान्न भइसकेको छैन। संक्रमण दर 10% को हाराहारीमा रहिरहँदा समुदाय स्तरमा परीक्षण हुनै छाडेको छ। कन्ट्र्याक्ट ट्रेसिङ नहुँदा कतै कोभिडको संक्रमण भित्रभित्रै फैलिरहेको त छैन। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसियूमा कोभिडका 11 जनाको उपचार हुँदैछ। भेन्टिलेटरमा 5 जना छन्। त्रिवी शिक्षण अस्पतालमा 18 जना आइसियू र 18 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैगरी पाटन अस्पतालमा आइसियूमा 13 र भेन्टिलेटरमा 8 जना कोभिडका बिरामी उपचाररत रहेका छन्। सरकारी तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरसको संक्रमण दर स्थिर छ, तर कोभिडका गम्भीर बिरामी अस्पतालमा जाने क्रम जारी नै छ। पछिल्लो समय चाहिँ अलिकति स्थिर किसिमको देखिन्छ। अब सायद अन्य अस्पतालहरूमा बिरामीहरू राख्न छोडेर यहाँ रिफरल भएर त्यो भएको हो कि एउटा अनुमान त्यो गर्न सकिन्छ। तर बिरामीहरूको आउने दर चाहिँ पछिल्लो 3-4 हप्ता एकै किसिमको रहिरहेको अवस्था छ। हामी कहाँ संक्रमण दर 10% को हाराहारीमा छ। छिमेकी देश भारतमा संक्रमण दर 3% झरिसकेको छ। यसैगरी चीनमा 24 घण्टामा जम्मा 34 जनामा संक्रमण पुष्टि भएको छ। पाकिस्तानमा संक्रमण दर 1.8 छ। बांग्लादेशमा 3.4% छ। यसरी हेर्दा हाम्रोमा अझै संक्रमण दर 10% को हाराहारीमा हुनुलाई चिकित्सकहरूले जोखिमपूर्ण भनेका छन्। स्वास्थ्य मन्त्रालय यथेष्ट मात्रामा परीक्षण हुन नसकेको स्वीकार छ। पोजिटिभ आएको व्यक्तिको कन्ट्याक्टमा चाहिँ त 15-20 जना व्यक्ति हुन सक्नुहुन्छ, तर हाम्रो औसतमा 3 जना मात्रै परीक्षण भएको छ। त्यो हिसाबले कम भयो हैन। कन्ट्याक्ट ट्रेसिङको व्यक्तिहरू कम भयो र लक्षण भएको पनि सामान्य लक्षण जुन अब रुगा धेरैले लाग्छ, रुगा मात्रै हो मेरो त भनेर नगर्ने चलन छ र 80-85% मा सामान्य लक्षण हुन्छ, जुन केही दिन आराम गरेपछि ठिक हुन्छ। कोभिडमा पनि उहाँहरू परीक्षणको दायरामा नजानु पनि एउटा कारण हो। चाडबाड नजिकिएसँगै भिडभाड बढेको छ। हुन त हाम्रोमा 30% जनसङ्ख्याले पूर्ण मात्रा खोप लगाइसकेका छन्, तर खोप लगाएकाहरूमा पनि एन्टिबडी घट्दै गएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले हालै गरेको अध्ययनले देखाएको छ। त्यसैले संक्रमणप्रति बेवास्ता गर्नु भनेको जोखिम निम्त्याउनु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ कृपाल गौतमको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नियुक्तिको 3 दिनमै मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था किन आएको होला? ए गलत भागवण्डाको परिणाम, बी अपारदर्शी निर्णय र सी चौतर्फी आलोचना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए गलत भागवण्डाको परिणाममा 52%, बी अपारदर्शी निर्णयमा 12% र सी चौतर्फी आलोचनामा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कोरोना संक्रमण नियन्त्रणमा नआउँदै सरकारले समुदाय स्तरमा परीक्षण किन रोकेको होला? ए जनस्वास्थ्यमा व्यवस्था, बी संक्रमण स्थिर रहेकाले र सी खोपलाई प्राथमिकता दिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल राष्ट्र बैंकले सोमबारदेखि धितो लिलामीमा नयाँ व्यवस्था लागू गरेको छ। अब 6 महिनासम्म ऋणको किस्ता र ब्याज नतिरेपछि मात्र धितो लिलामी गर्न सकिनेछ। योभन्दा अघि ब्याङ्कहरूले धितो लिलाम गर्न अब पाउने छैनन्। नयाँ निर्देशन अनुसार 1 वर्षभन्दा बढी अवधिको लागि प्रवाह भएको कर्जा असुलीको लागि सार्वजनिक सूचना तथा धितो लिलामीको कारबाही सुरु गर्नु अघि कर्जाले भाका नागेको कम्तीमा 6 महिना व्यतीत भएको हुनुपर्ने व्यवस्था गरेको छ। साथै उद्यमीले परियोजना धितो राखेर लिने ऋणको सिलिङ 5 करोड पुर्याएको छ। धितो राखेर कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेका थियौँ भने यो वर्ष हामीले त्यसको लिमिटलाई अलिकति माथि बढाएर 5 करोडसम्मको लिमिट चाहिँ कायम गरेका छौँ। त्यसको लागि प्रोजेक्ट फाइनेन्सिङ चाहिँ ब्याङ्क वित्तीय सहायताले गर्न सक्छन्। त्यसो हुँदा
चाहिँ उद्योग पेसा व्यवसाय गरिरहने मान्छेहरूले सहज र सरल रूपमा कर्जा प्राप्त गर्ने अवस्था त्यसबाट सिर्जना हुन्छ। त्यसै गरी अन्य व्यवस्थातर्फ हेर्दा ब्याज दरतर्फ पनि हामीले अलिकति केही चाहिँ व्यवस्थाहरू गरेका छौँ। त्यसै गरी शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आफ्नै जोखिममा मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङको सुविधा दिन निर्देशन दिएको छ। दशैंका लागि नेपाल राष्ट्र बैंकले 13 अर्ब बराबरको नयाँ नोट सटही गरेको छ। नयाँ नोटमध्ये 8 अर्ब अन्य बैंक तथा वित्तीय संस्थाबाट साटिएको हो भने 5 अर्ब ग्राहकहरू प्रत्यक्ष नेपाल राष्ट्र बैंकमा गएर साटेका हुन्। विगतका वर्षहरूमा करिब 10 अर्ब सटही हुने गरेकोमा यो वर्ष नयाँ नोट सटही थप 3 अर्बले बढेको छ। विशेष गरी 100 र 5 का नोट अन्य दरका नोटभन्दा बढी सटही भएको राष्ट्र बैंकले जनाएको छ। कुरा गर्दा रुपियाँ 5 र रुपियाँ 100 दरका नोटहरूको बढी पब्लिकले चाहिँ माग गरेको देखियो। त्यसै गरेर ठुला दरका नोटहरूको कुराकानी गर्दाखेरि हामीले 1000 दरका नोटहरूको चाहिँ बढी माग हुन्छ। हामीले 45 अरब मध्ये करिब 30 अरब रुपियाँ हाम्रा 1000 का नोटहरू चाहिँ नयाँ दरका नोटहरू नै बढी बजारमा यसपालि हामीले चाहिँ प्रचलनमा ल्याएका छौँ। त्यसकारण 13 अरबको नयाँ नोटहरू र प्लस 17 अरबको चाहिँ 1000 दरका नोटहरू गरेर करिब 30 अरब रुपियाँ चाहिँ नयाँ दरका नोटहरू बजारमा सर्कुलेसनको लागि पठाइएको बेहोरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। गत असोज 4 गतेदेखि प्रति व्यक्ति 18,500 सम्म सटही गर्न सकिने यस्तो सुविधा सोमबारदेखि भने बन्द भएको छ। राष्ट्र बैंकको केन्द्रीय कार्यालय र 7 वटा प्रदेशका कार्यालयसँगै 27 वटा वाणिज्य बैंकका शाखाहरूमा नोट सटहीको सुविधा उपलब्ध थियो। वैदेशिक रोजगार विभागले इजरायलका दीर्घकालीन सिहार केन्द्रहरूमा छनौट भएका परीक्षार्थीको नाम सार्वजनिक गरेको छ। विभागले भाषा परीक्षाबाट उत्तीर्ण भएका 1600 मध्ये चिठा प्रणालीबाट 1175 जना छनौट भएको हो। सरकारी स्तरमा नेपाली श्रमिक इजरायल पठाउन दुई देशबीच 2077 असोजमा सम्झौता भएको थियो। नेपाल वायु सेवा निगमका महाप्रबन्धकको कार्यकक्षमा 4 महिना अगाडि लगाइएको ताला खोल्ने सहमति भएको छ। नवनियुक्त पर्यटन मन्त्री प्रेम आलेको पहलमा निगमका महाप्रबन्धक डीम प्रकाश पौडेलको कार्यकक्षमा लगाइएको ताला खोलाउने निर्णय भएको कर्मचारी युनियनका अध्यक्ष मान बहादुर कुँवरले बताए। निगमलाई कम्पनी मोडलमा लैजान लागेको विषयमा असन्तुष्ट कर्मचारी युनियनले महाप्रबन्धक पौडेलको राजीनामाको मागसहित आन्दोलन गरेका थिए। आफ्नो माग 15 दिनभित्र सम्बोधन गर्न आश्वासन पाएपछि युनियनले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले सेप्टेम्बर महिनाको आईसीसी प्लेयर अफ द मन्थको अवार्ड जितेका छन्। एसोसिएट राष्ट्रबाट आईसीसीको यो अवार्ड जित्ने उनी पहिलो खेलाडी हुन्। सन्दीपले यो सफलता व्यक्तिगत नभई समग्र नेपाली क्रिकेटको रहेको बताएका छन्। यो प्लेटफर्मबाट नयाँ खेलाडीलाई प्रेरणा मिल्ने सन्दीपले कान्तिपुर टेलिभिजनसँग बताएका हुन्। उनले मनोनयनमा परेका बङ्गलादेशका बायाँ हाते बलर नासुम अहमद र अमेरिकाका हार्ड हिटर जसकरण मल्होत्रालाई पछि पारेका हुन्। सन्दीपले गत सेप्टेम्बरमा ओमानमा विश्वकप लिग 2 का 4 तथा पपुवा न्युगिनीसँगका 2 ओडिआई खेल खेलेका थिए जसमा उनले 18 विकेट लिएका थिए। पपुवा न्युगिनी विरुद्धको पहिलो खेलमा उनले 4 विकेट लिएर 35 रन खर्चिएका थिए। दोस्रो खेलमा उनले 5.1 ओभरमा मात्र 11 रन दिएर 6 विकेट लिएर प्लेयर अफ द म्याच चुनिएका थिए। यस्तै सेप्टेम्बरको महिनातर्फको प्लेयर अफ द मन्थको अवार्ड इङ्ल्यान्डका हिथर नाइटले जितेकी छन्। यो पुरस्कार गत मत तथा आईसीसी जुरीको मूल्याङ्कनमा खेलाडीलाई दिइने गरिन्छ। टोकियो ओलम्पिक सकिएको 2.5 महिना भइसक्यो। सङ्घ नवीकरण नभएका कारण त्यतिखेर करातेका खेलाडीले टोकियो जान पाएनन्। यति ठुलो मौका गुमाएको नेपाल कराते महासङ्घले त्यसपछि भने नवीकरणका लागि कुनै चासो नै दिएको छैन, जसका कारण नोभेम्बर 16 देखि 21 सम्म दुबईमा हुने विश्व कराते च्याम्पियनसिप पनि छुट्ने डर बढेको छ। दुबईमा हुने विश्व कराते च्याम्पियनसिपका लागि नेपाली खेलाडीहरू अहिले अभ्यासमा छन्, तर उनीहरू दुबईमा खेल्न पाउँछौ भन्नेमा ढुक्क छैनन्। अन्यलका बीच भएको अभ्यास कति फलदायी होला? विश्व कराते महासङ्घमा दर्ता भएसँगै नेपाल 1994 मा जापानको हिरोसिमामा भएको एसियन च्याम्पियनसिपमा सहभागिता जनाएको थियो। तर पछिल्लो 17 वर्षदेखि महासङ्घमा नेपालले नवीकरण नै गरेको छैन। लामो समय समानान्तर कराते सङ्घ हुँदा त्यसको असर नवीकरणमा परेको हो। अहिले दुवै सङ्घ मिलेका छन्, तर नेतृत्व तहमा
विभाजन कायमै छ। यसको प्रत्यक्ष मार खेलाडीले भोगिरहेका छन्। टोकियो ओलम्पिकको वाइल्ड कार्डमा नाम रहे पनि नवीकरण नभएकै कारण नेपालको सुनौलो मौका गुम्यो। अहिले फेरि विश्व च्याम्पियनसिप पनि हातबाट निस्किने जोखिम बढेको छ। अब यहाँको सबैभन्दा ठुलो गेम भनेको ओलम्पिक वर्ल्ड च्याम्पियनसिप आफ्नो खेलको एउटा वर्ल्ड च्याम्पियनसिप नै हो। अब त्यो खेल नै हाम्रो खेलाडीहरूले खेल्न नपाउने हो कि भन्ने खालको जुन खालको अहिले शङ्का पैदा भएको छ, त्यसबाट चाहिँ हामी एकदमै निराश भएका छौँ। तपाईँको यो वर्ल्ड च्याम्पियनसिप तपाईँको मोस्ट अफ द टाइम युरोपियन कन्ट्रीतिर हुन्थ्यो पहिला, जुन टाइममा चाहिँ हाम्रो भिजाको प्रब्लम आउँथ्यो, टाइमको कुरा आउँथ्यो, हरेक चिजको प्रब्लम आउँथ्यो। तर यही हाम्रो नजिकै भइरहेको देशमा यो गेम हुँदाखेरि पनि हामी जान पाइरहेको छैनौँ। यसको लागि चाहिँ एकदमै दुःखको कुरा हो हामीलाई। हामीले दुःख गरेको, पसिना बगाएको, ट्रेनिङ गरेकै त्यो पार्टिसिपेट हुनलाई, गेम खेल्नलाई, एउटा देशको लागि के गरौँ भन्नलाई हो। अब त्यही नै भइदिए त हाम्रो लागि झनै राम्रो हो, तर त्यही नै हुन सकेको छैन। विश्व कराते महासङ्घमा सङ्घ हरेक वर्ष नवीकरण गर्नुपर्ने नियम छ, तर त्यसो भएन। 17 वर्षको नवीकरणका लागि नेपालले 1700 स्विस फ्र्याङ्क अर्थात् 56 लाख रुपियाँ तिर्नुपर्नेछ। विश्व महासङ्घले नवीकरण शुल्कको 1/3 मात्र रकम बुझाए पनि अहिले नेपाललाई विश्व च्याम्पियनसिप खेल्न दिने बताएको छ। तर नवीकरणको विषयमा सङ्घले कुनै तदारुकता देखाएको छैन। ओलम्पिक कमिटीले नवीकरण नगर्ने सङ्घलाई मान्यता नदिने प्रष्ट बताएको छ। पैसै नतरिएको कारणले कुनै पनि खेलमा खेलाडी वञ्चित गराउनु भएन। त्यो भयो भने त हाम्रो कामै छैन। अहिलेसम्म मैले 39 वर्ष भयो कराते खेलेको, यी सबै आर्जेको सङ्घ इज्जत त गइहाल्छ नि। त्यो गर्न आउने, त्यो अवस्था आउने नौबत म दिन्न। ओलम्पिकको एउटा चाहिँ नि मेम्बर अर्गनाइजेसन भएको नाताले त्यस्तो खालका सङ्घहरू जसको इन्टरनेसनल चाहिँ नि एफिलिएसन पनि रहँदैन, इन्टरनेसनलले चाहिँ नि त्यसलाई कुनै खालको अब चाहिँ नि सपोर्ट पनि गर्दैन र सम्बन्ध रहँदैन भने त्यस्तो सङ्घको विषयमा हामीले उहाँहरूलाई मेम्बरसिपको रूपमा राख्नुपर्ने आवश्यकता हुँदैन र त्यस्ता सङ्घहरूलाई हामीले चाहिँ नि ओलम्पिक कमिटीबाट मेम्बरसिपबाट चाहिँ नि खारेज गर्न सक्छौँ। पदाधिकारीको अहमको टकरावले कराते खेलाडीको भविष्य अन्योलमा छ। कराते महासङ्घ, राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटीले बेलैमा प्रयास गर्नुभन्दा पनि मौनता साधेर बसेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ। गैरावश्य नेपाली सङ्घ खेलकुद प्रतिष्ठानले टोकियो ओलम्पिक 2020मा सहभागिता जनाउने खेलाडी र प्रशिक्षकलाई सम्मान गरेको छ। गैरावासीय नेपाली सङ्घको स्थापना दिवसको अवसरमा पारेर प्रतिष्ठानले 5 खेलका 6 जना खेलाडी र 5 जना प्रशिक्षकलाई सम्मान गरेको हो। सम्मानित हुनेहरूमा पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन र प्रशिक्षक कविराज नेगिलामा, जुडोकी सोनिया भट्ट र प्रशिक्षक सूर्यनारायण श्रेष्ठ रहेका छन्। यसैगरी एथलेटिक्सकी सरस्वती चौधरी र प्रशिक्षक सन्तोष श्रेष्ठ, पौडीका खेलाडी गौरीका सिंह, एलेक्स शाह र प्रशिक्षक शङ्कर कार्की तथा सुटिङकी कल्पना परियार र प्रशिक्षकमा असीम यादव रहेका छन्। कार्यक्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पनि कदर पत्र प्रदान गरिएको थियो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।